नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा सुरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स सरहीको रामनगरमा नेकपा र कङ्ग्रेसका कार्यकर्ताबीच झडप गोली लागेर एकजनाको मृत्यु पाँच घाइते कञ्चनपुरकी तेह्र वर्षीय बालिका बलात्कारपछि हत्या घटनाको एक सय दिन पुग्न लाग्दा समेत अनुसन्धान शून्य आवश्यक प्रमाण अझै जुट्न सके <laughs> गैनाको खाग र बाघको हड्डी निश्चित प्रयोजनका लागि प्रयोग गर्न दिने चीनको निर्णय प्रतिबन्ध लगाएको पच्चिस वर्षपछि चीनले लिएको निर्णयप्रति वन्यजन्तु संरक्षणकर्ता भने निराश र <laughs> मनाङ मर्साङली क्लब भारतको सिक्किममा जारी अडतिसौँ गभर्नर्स गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश समाचार हेडलाइन्सपछि सर्लाहीको रामनगरमा नेकपा र ने नेपाली कङ्ग्रेसका समर्थकबीच भएको झडपमा गोली चल्दा एकजना कङ्ग्रेस समर्थकको मृत्यु भएको छ गोली लागेर चारजना घाइते भएका छन् गोली प्रहारबाट रामनगर गाउँपालिका चार बरहुवाका साठी वर्षीय रामविलास महत्वको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक पोसराज पोखरेलले जानकारी दिनुभयो बिहान आठ बजे गोली प्रहाडबाट महत्त्वको घटनास्थलमै मृत्यु भएको हो अन्य घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ घटनास्थलमै अझै तनाव रहेको प्रहरीले जनाएको छ लामो समयदेखि गाउँमा विवाद रहेको र आज पनि विवाद सृजना हुँदा गोली नै चलेको प्रहरीले जनाएको छ गोली कसले र किन चलायो भन्ने अझै खुल्न नसकेको प्रहरीले जनाएको छ रूपन्देहीको भैर हवामा निर्माणाधीन बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कालुपत्रे गर्ने काम आजबाट सुरु भएको छ धावनमार्ग कालोपत्रेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आज उद्घाटन गर्नुभयो सो कार्यक्रममा पर्यटन मन्त्री अधिकारीले भौतिक निर्माण र मेसिन जडानका काम सँगसँगै सुरु हुने भएकाले अबको एक वर्षभित्रमा विमानस्थल निर्माणको सबै काम सकिने दावी गर्नुभयो कालोपत्रे कार्य सक्न छ महिना समय लाग्ने भएकाले ठेकेदार कम्पनीले चार महिनामै सक्ने प्रतिबद्धता जनाएको समेत उहाँले बताउनु भए कालोपत्रे सुरुसँगै प्रशासनिक भवन यात्रु आगमन कक्ष र कक्षतर्फको भौतिक निर्माणको काम अन्तिम चरणमा पुगेको छ तिनतिरबाट रनवे र ट्याक्सी वे जोड्ने समेत सुरु भइसकेको छ हालसम्म पचपन्न प्रतिशत निर्माणको कार्य सकिएको विमानस्थल कार्यालयले जनाएको छ परियोजनाका निमित्त प्रमुख प्रवेश अधिकारीले अब भौतिक निर्माणको काम पच्चिस सहित मेसिनरी जडानको काम बाँकी रहेको बताउनु भयो सन् दुई हजार सत्रको डिसेम्बरमा सक्ने लक्ष्य सहित सन् दुई हजार पन्ध्रको जनवरीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको थियो एसियाली विकास बैङ्कको छ अर्ब बाइस करोड अनुदानमा सात विभाग विगाह क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम भइरहेको छ डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाबाट घुस रकमसहित नापी सर्वेक्षकलाई पक्राउ गरेको छ दुई लाख रुपैयाँ घुस लिएको आरोपमा नापी कार्यालय लाहानका कार्यरत सर्वेक्षक देवनारायण चौधरीलाई अख्तियारको महोत्तरी कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो नाप नक्सा बहुमजिम जग्गाको क्षेत्रफल सचै धनी पूर्जा कायम गरिदिने प्रयोजनमा उनले सेवाग्राहीसँग घुस लिएको आयोगका केन्द्रीय प्रवक्ता रामेश्वर दङ्गालले जानकारी दिनुभयो रोलपाका भित्री ग्रामीण भेगमा चल्ने सार्वजनिक सवारी साधनमाथि छानबिन र अनुगमनपछि सञ्चालन अनुमति दिने भएको छ स्थानीय प्रशासनले सडकको मापदण्ड र भरपर्दो अवस्था बुझेर मात्रै सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको हो ग्रामीण भेगमा चल्ने सवारी साधन र सडकको अवस्थाबारे अनुगमन नगरिएको तथा मापदण्ड विपरीत सञ्चालनमा ल्याइएको भन्दै स्थानीयले आरोप लगाएपछि प्रशासनले सो सडकमा सवारी साधन सञ्चालन अनुमति दिने वा नदिने बारे पुनः विचार गर्न लागेको प्रमुख जिल्लाधिकारी गन्जबहादुर एमसीले बताउनु भयो स्थानीय प्रशासनले सार्वजनिक सवारी सञ्चालन सङ् संख... सञ्चालक संस्थाका पदाधिकारी समेतको संयुक्त बैठक आयोजना गरी अनुमति प्रदान नगरिए वा सवारी चलाउन दिने मिल्ने गरी मापदण्ड नपुर्याएका सडकमा सार्वजनिक सवारी साधन चलाउन नदिने निर्देशन दिएको हो यस्तै ती सवारी साधन चलाउन अनुमति दिनु अघि गहन तरिकाले अनुगमन गर्नुपर्ने प्रणाली स्थापना गर्न आवश्यक भएको समेत स्थानीय प्रशासनले जनाएको छ अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ सुरज बिदा हुन्छु नमस्कार